विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने हाम्रो भिन्न प्रयास मिसन न्युजमा स्वागत छ। म शङ्कर मुक्तान। दर्शकवृन्द, हामी समाजमा भएका विकृति विसङ्गतिको निवारणका लागि र जनहितका पक्षमा निरन्तर वकालत गरिरहेका छौँ। समाजका हरेक विषयको उठान, विश्लेषण र चिरफार गर्दै तपाईँको अघि खबरको अपरेसन गर्दछौँ। हरेक विषयको गहिरो अध्ययन अनुसन्धान गर्दै सत्य तथ्य खबरको चिरफार गर्दछौँ तपाईँ दर्शकका अगाडि। सामाजिक उत्तरदायित्वसहित सत्य खबर तपाईँ समक्ष पुर्याउने प्रयासमा तैनात छौँ र सम्बन्धित निकायको ध्यानाकर्षणका लागि खबरदारी गरिरहेका छौँ। दर्शकवृन्द, सन् 1962मा चीनसँगको युद्धमा शर्मनाक हार बेहोरेपछि भारत नेपाली भूमि कालापानीमा बस्न थालेको हो। युद्धबाट हार बेहोरेको भारतीय सेनालाई कालापानीमा सुरक्षित अस्थायी आश्रय स्थलको रूपमा प्रयोग गर्न तत्कालीन शासकहरूले दिएका हुन्। छिमेकीले युद्धमा बेहोरेको हारप्रतिको नेपालको सहानुभूति थियो, तर भारत जस्ता दुध पिलाएर विष ओकल्ने छिमेकीले कालापानी हुँदै नेपालको करिब 71,000 हेक्टर जमिन हडपेको छ। लिम्पियाधुरा पूर्वका नेपाली भूमि आफ्नो नक्सामा मात्रै पारेन भारतले स्थानीय क्षेत्रमा पूर्वाधार विकाससँगै सैन्य क्याम्पको विस्तार गरेको छ। नेपाली शासकहरूको मौनताको मौकामा उसको विस्तारवादी नीति हाबी भएको हो। तर पछिल्लो नेपाली राजनीतिक वातावरण भारत अनुकूल छैन। हिजोको दबदबाले भारतीय रणनीतिले फेल खाइसकेपछि यति बेला भारत नेपालसँगै समान हैसियतमा वार्ता गर्न आतुर भएको पछिल्लो घटनाले दर्शाएका छन्। यद्यपि वार्ताको परिणाम के आउँछ भन्न अहिले नै हतार होला, तर नेपालले नयाँ नक्सा सार्वजनिक गरेपछि सीमा समस्या सल्टाउन दिल्ली तयार हुनु र सीमामा एसएसबीको ज्यादतीमा केही नरम आउनुले दिल्ली काठमाडौँसँग सम्बन्ध सुधार गर्न चाहेको प्रष्ट हुन्छ। दिल्लीको पछिल्लो कूटनीतिक सङ्केत र कञ्चनपुरमा एसएसबीको ज्यादतीमा आएको नरमपनाको चिरफार आजको मिसन न्युजमा। 3 नोभेम्बर 2019मा भारतले नेपाली भूमि लिपुले, कालापानी र लिम्पियाधुरा समेटेर राजनीतिक नक्सा सार्वजनिक गरेपछि नेपालले आपत्ति जनाउँदै वार्ताका लागि 2 पटक पत्र पठाएको थियो। भारतले उक्त पत्रको जवाफ दिएको छैन। तर कोरोना महामारीसँग लडिरहेको अवस्थामा नेपाली भूमि लिपुले हुँदै मानसरोवर जाने सडकको उद्घाटनपछि नेपालले कूटनीतिक नोट पठाउनुको साथै नयाँ नक्सा सार्वजनिक गरेपछि दिल्ली संवादको लागि तयार भएको हो। सरकारले 20 मे 2020 लिम्पियाधुरा, लिपुलेक र कालापानी समेटेर आफ्नो राजनीतिक र प्रशासनिक नक्सा सार्वजनिक गरेको छ। भारतले यो नक्सा स्वीकार्य नहुने प्रतिक्रिया दिए पनि संवाद थाल्न सङ्केत गरेको छ। नेपालले लिम्पियाधुरा, कालापानी र लिपुलेक समेटेर नयाँ नक्सा सार्वजनिक गरेपछि भारतीय सत्तामा तरङ्ग गएको हो। सधैँ ठुल्दाइको व्यवहार गर्दै आएका भारतीय शासकहरू पछिल्लो नेपाल सरकारको निर्णयले उनीहरूमा नेपालप्रति हेर्ने दृष्टिकोणमा केही प्रभाव परेको पक्कै हो। भारतीय रक्षामन्त्री राजनाथ सिंहले नेपाल भारत सम्बन्धमा कटुता उत्पन्न हुन नदिने र सीमा समस्या वार्ताका माध्यमबाट समाधान गरिने बताउनुले उनीहरू नेपालप्रति केही नरम भएका हुन्। भारतीय मिडियाले नेपालबारे जे जस्तो भ्रम छरे पनि भारतको नेपाल दृष्टिकोणमा परिवर्तन आउनुको विकल्प छैन। विगतको प्रवृत्तिले भारत एसियामै एक्लिँदै जाने पक्का छ। अधिकांश छिमेकी राष्ट्रसँगको उसको तिक्तताले एसियामा भारत एक्लिँदै गएको हो। अधिकांश छिमेकी राष्ट्रसँगको उसको तिक्तताले एसियामा भारत एक्लिँदै गएको हो। छिमेकी राष्ट्र चीनको काँधमा बन्दुक राखेर नेपाल विरुद्धको भारतीय अफवाहले लगभग काम गर्न छोडेको छ। अफवाह र ठुल्दाइको व्यवहार देखाएर नेपाललाई गलाउने भारतीय रणनीतिले लगभग हावा खाइसकेपछि दिल्लीले नेपालसँग वार्ताको ढोका खोल्ने सङ्केत गरेको हो। लिपुलेक को लेकर जो थोड़ी प्रॉब्लम खड़ी हुई है, मैं समझता हूं कि बातचीत के द्वारा ही हम लोग उसको, कहीं पर कोई बातचीत, कहीं कोई प्रॉब्लम है तो हम मिल बैठकर बातचीत करके उसका समाधान निकालेंगे। बिल्कुल पारिवारिक मानते रहे नेपाल, भारत नेपाल तो पारिवारिक है। पछिल्लो समय दिल्लीले नेपाल विषयमा नयाँ सोच बनाएको यसैबाट प्रष्ट हुन्छ। दिल्ली सत्तालाई नेपालका लागि भारतीय पूर्व राजदूतहरू राकेश सूद र
रञ्जित रे समेतले नेपालसँग भारतले तत्काल वार्ता गर्न सुझाउनुले पनि भारत नेपालसँग वार्ताबाटै समाधान गर्न खोजेको स्पष्ट हुन्छ। पूर्व राजदूत सुदले नेपाल भारत बीचको सीमा समस्या समाधानका लागि वक्तव्यबाजी बन्द गर्ने, एकतर्फी गतिविधि रोक्ने र लेनदेनको भावना अनुसार समस्या समाधानको मनसायसहित वार्ता प्रक्रिया थाल्नुपर्ने सुझाउनुले भारतीय शासकहरू नेपालसँग संवाद गर्न चाहेको स्पष्ट भएको हो। नेपालसँगको सीमा समस्या समाधान गर्ने एकमात्र उपाय तत्काल नेपालसँग वार्ता सुरु गर्नुपर्ने दिल्लीको पछिल्लो निष्कर्ष हो। नेपाल भारत बीचको सीमा समस्या कूटनीतिक माध्यमबाट सल्टाउनुको विकल्प पनि छैन। तर भारतीय शासकहरूको फरक फरक अभिव्यक्तिले नेपाल दृष्टिकोण कस्तो छ भन्ने पनि प्रश्न हुन्छ। भारतीय रक्षा मन्त्री राजनाथ सिंहले नेपाल भारत सीमा समस्या कूटनीतिक माध्यमबाट सुल्झाउन अभिव्यक्ति दिए लगत्तै उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले दिएको अभिव्यक्तिले नेपाललाई पनि केही झस्काएको छ। तर नेपालले सीमाबारे निर्णय गर्दा परिणामको ख्याल गर्नुपर्ने अभिव्यक्ति दिएको कुरालाई मध्यनजर गर्दै भारतीय शासकहरूसँग वार्ता थाल्न पनि सुरु गर्नुपर्छ। उनले नेपालको विषयमा सोच्ने हैसियत कसरी बनाउन सके, एक सार्वभौम मुलुकले अर्को मुलुकसँगको सीमा समस्या सार्वभौम र स्वतन्त्र हैसियतले राख्न सक्छ, यो विषयमा पनि सरकारले प्रश्न पार्नुपर्छ। एक स्वतन्त्र राष्ट्रको निर्णय स्वतन्त्र हुन्छ। भारतको कुनै प्रदेशका मुख्यमन्त्रीले नेपालले गर्ने निर्णयमा दखल राख्नु यो दादागिरीको एउटा उदाहरण हो। यद्यपि पछिल्लो दिल्ली सरकारको निर्णयले नेपाल भारत वार्ताको वातावरण बन्द गएको देखिन्छ। त्यसको लागि नेपालले आफ्नो ऐतिहासिक प्रमाणहरू लिएर वार्तामा बस्न सक्नुपर्छ। विगतमा जस्तो भारतीय शासकहरूले अल्मलाउन सक्छन्, त्यसका लागि नेपालले पूर्ण तयारीका साथ जुट्दै सीमाको घाउ सधैँका लागि निको पार्ने गरी सल्टाउनै पर्छ, जो नेपालका लागि ऐतिहासिक अवसर पनि हो। अवसरको उपयोग गर्दै सधैँका लागि सीमाको समस्या सल्टाउनै पर्ला। नेपालको पछिल्लो कदमले यति बेला दिल्ली केही नरम भएको छ। सीमाको विषयमा मुलुकका मुख्य दलहरू एक ठाउँमा उभिएपछि राष्ट्रिय एकता बलियो भएको छ। विगतमा अस्थिर राजनीतिमा खेल्ने अवसर पाएको भारत यति बेला राष्ट्रिय एकताकै बलका अघि केही नरम भएको हो। यो राष्ट्रिय एकताको बलमा भारतसँगको सम्बन्ध नयाँ उचाइमा बनाउन सक्नुपर्छ। रोटीबेटी सम्बन्धको शब्द जालले नेपाल भारतको छिमेक सम्बन्ध अबको आधुनिक दुनियाँमा पर्याप्त छैन। दुवै स्वतन्त्र र सार्वभौम मुलुक हुन्। सीमा जस्तो विषय ऐतिहासिक प्रमाणको आधारमा सदाको लागि टुङ्ग्याउँदै सीमाको घाउलाई सधैँको लागि निको बनाउनै पर्छ। पछिल्लो समय दिल्लीले वार्ता सङ्केत गर्दै गर्दा सीमा एसएसबीको ज्यादतीमा केही नरम हुन थालेको छ। केही दिन अघि सीमामा एसएसबीले दिएको ज्यादतीको विषयमा हामीले खबर प्रसारण गरेका थियौँ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। पछिल्लो समय भारतीय शासकहरू केही नरम भएका छन्। दिल्लीले नेपालसँगको औपचारिक वार्ताको प्रयास थाल्ने कसरत गरिरहँदा नेपालको सुदूरपश्चिमको कञ्चनपुरमा एसएसबीको ज्यादती केही नरम भएको छ। सीमा भइरहेको ज्यादतीमा केही नरमपना देखिनुले भारतीय शासकहरूको नेपाल दृष्टिकोणमा केही परिवर्तन आउने सङ्केत हुन सक्छ। सीमा क्षेत्रमा एसएसबीको ज्यादतीमा केही नरमपना देखिनुले दिल्ली निर्देशन पक्कै हो। कञ्चनपुरको महाकाली नगरपालिका 8मा स्थानीयलाई सताउँदै आएको एसएसबी पछि हटेको छ। दिल्ली केही नरम बनेपछि सीमामा पनि एसएसबी नरम भएको हो। यहाँ सुन्दरनगरमा केही वर्ष यता जुन यो भारतीय सीमासँग जोडिएको जमिन सम्बन्धी विवाद भएको थियो, यहाँ भारतीय एसएसबीहरूले नेपालीहरूलाई, जुन नेपाली यहाँका कृषकहरू छन्, तिनीहरूलाई आफ्नै जमिन खनजोत गर्न नदिएको अवस्था थियो। यद्यपि त्यो समस्या जुन थियो त्यो समाधान भएको छ। हिजो मात्र नै यहाँको सशस्त्र प्रहरीको एउटा टोली आएर सशस्त्र प्रहरीको एसपीको कमान्डमा आएको टोलीले यो विवादलाई साम्य पारेका छन्।
जति बेला यहाँ नेपाली ट्र्याक्टरहरू आउँदथे त्यति बेला भारतीय एसएसबीहरू आएर नेपाली ट्र्याक्टरहरूलाई लखेड्ने गर्दथे भने यो भूमिमा नेपालीहरूलाई पाइला समेत टेक्न दिने गरेका थिएन विगत केही वर्ष यता। तर हिजोबाट सो विवाद साम्य भएको छ। अहिले हामी पृष्ठभूमिमा देख्न सक्दछौँ नेपाली यी साधनहरू आएर आफ्नो भूमिमा अहिले खनजोत गरिरहेको अवस्था छ भने यहाँ जुन कृषकहरूलाई यो खनजोत गर्न रोकिएको अवस्था थियो हिजोका दिनमा, आजबाट उहाँहरूले आफ्नो जमिन निर्धक्क भएर खनजोत गर्दै हुनुहुन्छ। हाम्रो जिल्लाबाट आउनुभएको हिसाबले केही साहस र समाधान गरिदिनु भयो हामीलाई, अलिकति राम्रो साहस राहत मिल्यो हामीलाई। अब अलि 10 गजा छुट्याइदिनु भयो यो क्षेत्रको, र यो क्षेत्रबाट हामीले केही माटो आफ्नो तल यो गहुँ पनि नहुने धान पनि नहुने ठाउँमा माटो खिचाएर हामीले खेती खाने योग्य बनाउन सक्ने भन्नुभएको छ। अब यो जुन यो लक्ष्मणजीको त्यो एउटा विवाद हो, अन्य ठाउँमा के छ यो सीमाको अवस्था? अन्य ठाउँमा पनि सर हामीको 17 नम्बर पिलरसम्म सर हाम्रो यो जिसिबीले भूभाग छुट्याइदिनु भएको हिसाबले त्यहाँसम्म जसले भूभाग यो सीमासम्म पहिला भोगचलन गरिरहेको छ त्यसले त्यस्तै भोगचलन गर्ने, र अहिले फिलहाल जसको अब यो लक्ष्मणजीको पनि अब उतिबाट यो भूभागबाट यता आफूले भोगचलन गर्न पाउने यता नपाउने गरी उहाँले छुट्याइ सीमाको विवाद हल गरेर जानुभएको छ। पहिलेभन्दा केही न केही राहत मिलेछ सर। अब अहिले इन्डियन पक्षले त्यहाँ छोडेको छ किन? जसरी अब यहाँ हामी नेपाली पक्षले छोडिरहँदा इन्डियनले जसरी जुन 10 गजा क्षेत्र छोड्नुपर्ने उनीहरूले छोडेको छ कि छोडेको छैन सर। इन्डियाले त एसएसबीले पनि अब उसलाई केही भन्नै सक्दैन। अस्ति पनि आएर त्यो अलिक खनेर गइसक्यो, हामीसँग विवाद गर्दै थियो, अनि विवाद गर्दाखेरि उसको एसएसबीले त्यो अलिअलि केही भने जस्तो गर्यो, त भन् म गरे जस्तो भनेर जस्तो कहानी गरेर उसलाई केही पनि भनेन। हामीसँग उल्टो झगडा गर्न लागेछ। फेरि हाम्रो जिल्लाबाट सबै एकैचोटि आइपुग्दाखेरि उसलाई इन्डिया एसएसबीले भगाइसकेपछि हाम्रो विवाद यस जिल्लाबाट आउनु एसपी साहबले सुझाइदिनु भएको छ। तपाईँ टोली आएर उहाँहरूले जमिन छुट्याइदिनु भएको छ, उहाँले के कसरी छुट्याउनु भयो, के गर्नु? त्यो त्यहाँ पर देखिरहेको त्यो जङ्गे पिल्लर छ, 17 नम्बर पिल्लर भन्छ। त्यो पिल्लरको फेदमा 5 फिट छ, चौडाइ चाहिँ 5 फिट छ। त्यही 5 फिटलाई सेन्टर मानेर त्यसलाई सेन्टर मानेर यो अरू एरियामा जस्तै यतिको सिधाइमा छ भन्ने निशाना लगाएर त्यो निशानालाई आधार मानेर त्योदेखि 10 मिटर नोमेन्स लाइन अथवा 10 गजा छुटाउनु भयो। 10 गजादेखि जो यो खनेको देखिरहेको छ होला अहिले सायद, यो बाटो यता चाहिँ हामीले अब खनजोत माटो खिचाउन जे गर्न पनि पाउने भयौँ। यता चाहिँ अब यो 10 मिटर छोडेको भागमा चाहिँ अब हामीले यसमा केही पनि गर्न नपाउने भयो। अब यसरी मिलाउनु भयो। अहिले एकदम खुसी लागिरहेको छ। हाम्रो जमिनमा अब हामीले जे पनि गर्न पाउने भयौँ, माटो खिच्न अथवा जे लगाउन पनि पाउने भयौँ। यस्तै वातावरण सबै ठाउँमा सरकारले मिलाइदियोस्, जोस् आफ्नो खेतीमा आफू खुसी जे पनि गर्न पाइयोस्, त्यस्तो एउटा अवस्था सरकारले मिलाइदिन पर्यो, र सरकारले यो काम गरिदिएकोमा धेरै खुसी छु। अब यो तपाईँको अब सीमा क्षेत्रका बासिन्दाको जुन जमिन थियो पहिले एसएसबीले खनजोत गर्न नदिएको अवस्था थियो, अहिले अब केही न केही विवाद सुल्झिएको छ होइन? यहाँलाई कस्तो लागिरहेको छ? अहिले के भइदियो हुन्थ्यो? अहिले यो ठिक भएको छ या भएन? अझ के छ यहाँको स्थानीयहरूको माग? अब ठिक त भइरहेको छ हुन त, तर भए पनि अब जस्तो पहिलाको थियो त्यस्तो त भएन। र फेरि पनि अब उहाँहरू आएर वर्ष के अरे सशस्त्र बल आएर गराइदिनु भयो। हिजो यहाँ नापेर 10 गजा छोडिदिनु भयो, छोडेर त्यसपछि आफ्नो भूमि उता गराएर गरिदिनु भयो, र त्यो जानुभएको छ। जाँदाखेरि त्यो नै गौरव भइरहेको छ हुन त। अब जस्तो भन्ने थियो त्यस्तो त भएन। अब ठिकै छ। अब यसको लागि पनि यति नै भए पनि राम्रो हो कुरा त। यो त एसएसयूले हिजो हेर्नु न खन्न आएको हुनाले त्यसमा आवाज उठाउँदाखेरि त्यसैमा बल्ल सुनाइ भयो कि के भयो। अस्ति नैदेखि आउँछु त भन्नुभयो, आउनुभएको थिएन, हिजो आउनुभयो र छुट्याइदिनु भयो। छुट्याउँदाखेरि भयो अब यो जमिनहरू आफ्नो खाडजोत गर्न, अनि भूमिको लागि सबै दौडा इन्डियाको लागि इन्डियाले उ गरिरहेको थियो, आउनै नदिने। यहाँ जोतखन गर्दाखेरि ट्र्याक्टर रोकिदिने, मसुरो छर्दाखेरि ट्र्याक्टर जोतिदिने गरिरहेको थियो। त्यही नै हो। अब अहिले खुसी हुनुहुन्छ? अब त खुसी नै छौँ। अब अलिअलि भयो नि भूमि गर्न पायौँ, जोत्न पाउँछौँ। महाकाली नगरपालिका जुन अहिले चाहिँ सुन्दर नगरमा जुन विवाद आएको छ त्यो अहिलेको विवाद नभइकन पहिलादेखि अलि अगाडिदेखिकै विवाद रहेछ होइन। त्यो खेतमा चाहिँ उहाँले मसुरो लगाएर यो गर्यो, ट्र्याक्टर लगाइदियो होइन भन्नुभएको छ। बिहान 7 बजी गएर त्यहाँ के छ उतापट्टिको एसएसबीलाई पनि, एसएसबीको बटालियनबाट चाहिँ डेपुटी कमान्डर अनि एसएसबीको त्यहाँ भएको कमान्डर र मेरो स्थानीय कमान्डर त्यहाँको चाहिँ इन्सपेक्टर साहब अनि म गएर अनि त्यहाँको लोकल जनताहरू इन्डियनपट्टिको र अनि नेपालपट्टिको दुइटै जनताहरूलाई बोलाएर त्यहाँ चाहिँ वास्तविकता के हो भन्ने कुराकानी बुझ्यौँ।
त्यो वास्तविक कुराकानी बुझ्दाखेरि चाहिँ त्यहाँनिर जुन जमिन खासै उहाँहरूको खेतमा चाहिँ जोत्न नदिएको भन्दा पनि उहाँले जुन दाबी गरिराख्नु भएको थियो त्यो जमिनमा चाहिँ उहाँले चाहिँ यो 10 गता पर्छ कि भनेर चाहिँ एसएसबीले चाहिँ रोकेको अवस्था थियो। अहिले चाहिँ हामीले के गर्यौँ भने त्यो पिलरदेखि 10 गजसम्मको पिलर जुन छ हाम्रो चाहिँ त्यहाँनिरको त्यो पिलरदेखि फिता लगाएर होइन फिता लगाएर 10 गज यतापट्टि र 10 गज उतापट्टि चाहिँ खाली छोड्ने र आफ्नो जुन जमिन छ त्यो जमिनलाई चाहिँ जोत्नको लागि चाहिँ सहज रूपमा चाहिँ अब उहाँले चाहिँ जोत्न पनि पाउनुहुन्छ। एसएसबीले अवरोध गर्दैन र उतापट्टि पनि जुन पिलरको चाहिँ दक्षिणतिर इन्डियापट्टि पनि जुन चाहिँ 10 गजा अलिकति भित्रसम्म खेतीपाती भएको छ त्यसलाई पनि खेतीपाती नगर्ने भन्ने किसिमले चाहिँ कुराकानी गरेर चाहिँ अहिले एक किसिमले उहाँले चाहिँ अब पुन्जीले चाहिँ अब आफ्नो खेतमा चाहिँ जोत्न पाउनुहुन्छ। यो महाकाली नगरपालिका वार्ड नम्बर 8 सुन्दर नगरको दृश्य हो, जहाँ आजभन्दा केही दिन अगाडि मात्रै जुन यो सीमा विवादबारे एउटा रिपोर्ट हामीले माउन्टेन टेलिभिजन मार्फत प्रसारण गरेका थियौँ। त्यो पछिका अवस्थामा अहिले सशस्त्र प्रहरीले यो क्षेत्रमा आएर यो जुन 17 नम्बर पिल्लर छ, 17 नम्बर पिल्लर ओर नेपाल, यो पर भारतको भूभाग पर्दछ। अहिले जुन सीमा पिल्लर छ पछाडि हामी पृष्ठभूमिमा देख्न सक्दछौँ, सीमा पिल्लर भन्दा ओरको यो 10 गज छोडेर नेपालीहरूले अहिले यो आफ्नो जमिन खनजोत गर्न पाएका छन् भने पारिपट्टि यो भारतीय क्षेत्र हो। भारतीय जुन क्षेत्रमा यहाँ पनि 10 गज छोडिएर त्यहाँ भारतीय कृषकहरू जो छन् उनीहरूलाई पनि खेतीपाती गर्न दिएको अवस्था छ। जुन यो विवाद थियो, लामो समयदेखि विवाद रहिआएको नेपाली कृषकहरूलाई भारतीय एसएसबीले यो जमिन पछाडि पृष्ठभूमि हामी देख्न सक्दछौँ, यो जमिन खनजोत गर्न दिएको अवस्था थिएन। उनीहरूले विगत 3-4 वर्षदेखि नै यहाँका नेपाली कृषकहरूले खेतीपाती गर्यो, यसमा जसरी मसुरो छर्यो या अन्य केही खेतीपाती गर्यो भने भारतीय ट्र्याक्टरहरू आएर त्यो एकदमै नष्ट गरिदिने काम उनले गरिरहेका थिए। जुन यो विवादबारे माउन्टेन टेलिभिजनमा समाचार आइसकेपछिका अवस्थामा सशस्त्र प्रहरी र यहाँको प्रशासनले तदारुकता देखायो व त्यस बावजुद अहिले यहाँको यो जुन सीमा विवाद थियो यो साम्य भएको छ। अहिले यो विवाद साम्य भएपछि अहिले यहाँका जुन यो सुन्दरनगरका बासिन्दाहरू एकदम हर्षित भएका छन्। हाम्रो क्षेत्र सिमाना कहाँसम्म पर्दछ, हाम्रो यो 10 गजा क्षेत्र छुट्याइयो, यसैमा हामी खुसी छौँ। कम्तीमा हाम्रो सिमाना त एकिन भयो भनेर अहिले यहाँका सुन्दरनगरवासी हर्षित भएका छन् र सुन्दरनगरवासीले जसरी कञ्चनपुर जिल्लाका अन्य स्थानीय तहहरू जुन भारतका सीमासँग जोडिएका छन् ती अन्य ठाउँको पनि सीमा एकिन गरिनु पर्दछ र जसरी अहिले सुन्दरनगरको यो विवाद साम्य भएको छ, यसै गरिकन देशभरिकै अन्य जुन सीमा विवादहरू छन् ती पनि यथाशीघ्र ती विवादहरू पनि साम्य पारियोन् भनेर यहाँका नागरिकहरूले भनिरहेको अवस्था चाहिँ छ। भारतसँगको सीमा समस्या कञ्चनपुरमा मात्रै छैन। सीमा जोडिएका 23 जिल्लामध्ये 21 जिल्लामा 6 दशकदेखि भारतीय अतिक्रमण छ। सीमामा एसएसबीले दर्जनौं सीमावासीको हत्या गरेको छ, दर्जनौंलाई यातना दिइएको पनि छ। सीमा लुटपाटका घटनाहरू गिन्ती गरी साध्य छैनन्। यो ज्यादती अहिलेदेखि होइन, जब भारतमा सन् 1993 मा भारतले सीमा सुरक्षा बल एसएसबीको गठन गरेको हो। त्यहीदेखि सीमा नागरिक आजित भएका हुन्। विशेष गरी सन् 2001 देखि सीमा सुरक्षा बल एसएसबीले सीमाका नागरिकको हत्या गर्ने, लुटपाट गर्ने जस्ता ज्यादती गर्दै आएको हो। चीनसँगको युद्धमा शर्मनाक हार बेहोरेको भारत कालापानीमा लुक्नका लागि बसेको थियो। तत्कालीन शासकहरूको उदारताका कारण यति बेला कालापानी लगायत थुप्रै नेपाली भूमि भारतीय शासकहरूले अतिक्रमण गरेका हुन्। यसर्थ अब विगतको गल्ती नदोहोरिने गरी भारतीय शासकहरूसँग कूटनीतिक वार्ता गरी सीमाको छिनोफानो गर्न हिम्मत राख्न सक्नुपर्छ। हस् त, आजलाई मिसन न्युज यति नै। समाजको बृहत्तर विकासका लागि जनहित र राष्ट्रहितका पक्षमा हामी निरन्तर आवाज उठाइरहन्छौँ। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने मिसन न्युज जारी छ। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन। नमस्कार।